कोविडले यत्रो किसिमको अप्ठ्यारो पारेको छ, देशलाई नै राष्ट्रलाई नै अप्ठ्यारो पारेको छ। यस्तो बेलामा हामी सबैले आफैले आफ्नो सुरक्षा रक्षा गर्नु र आफूलाई साथीभाइ चिन्जानीका परिवारका साथीभाइलाई पनि यो चाहिँ कोविडको महामारीबाट सचेत गराउन आवश्यकता छ। हेर्नुहोस्, त्यसैले यसमा तपाईँहरूलाई छैन, मैले विश्वको सभापतिलाई नगर भनेको हो। वास्तवमा उहाँ त हल भन्छ, भारत झनैको नगर हल भएको छ। ओपन गर्नुहुन्छ त्यो हुन्छ भने आउँछ भने हामीले अब यसै नजिकै नजिक बस्नुभएको छ। त्यस कारण चाहिँ युवा धेरै जस्तो बाँच्नुपर्ने आवश्यकता छ। अब म धेरै कुराहरू गर्न चाहन्न, विश्वको चाहिँ यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभन्डा छ के गर्नुहुन्छ, सबै भागभन्डा मिलाएर छिटै तपाईँको यो पुरा गर्ने विश्वास गराउन चाहन्छु। तर पुरा त हुन्छ, काम गर्नु पर्दैन फेरि, अहिले त बाहना पाउँदा खै पुरा भइगएको छ भनेर त्यो बाहना दिनुभएको छैन, छिटै गरिदिन्छ। अब हेर्नुहोस्, अब नेपालमा धेरै ठुलो चुनौती आएको छ अहिले, शैली प्रजातन्त्रमाथि खतरा आएको छ। एकातिर ओलीको सरकारले सम्पूर्ण चाहिने राजनीतिक हर ठाउँमा हत्कण्डा उपनायक कन्ट्रोल गरेर खोजिरहेको छ, त्यस्तो किसिम एकातिर छ। अर्कोतिर यो पेन्डेमिक पनि मारामारमा हाहाकार छ, त्यसैले चाहिँ नि अब भोलि हटाउनु पनि हटाउनु चाहेको छु कि चाहँदैन मैले, तर कुरा के भने सियो सट हुनुपर्छ, सियो सट है। यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ, अहिले मैले केही भन्न सक्ने अवस्था छैन, मैले झुट बोल्ने काम पनि छैन। त्यसमा मैले तपाईँलाई भनिसकेँ, पछिल्लो पार्टी भित्र लिएकै छ, त्यहाँ बहुमतको सरकार छ, त्यहाँ भयो अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, भित्र लिएसम्म त पछिल्लो पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भयो, बहुमत बहुमतको सरकार हुन्छ म के गर्ने, यहाँ हटाउनु हटाउनु पछिल्लो फिर्ता लिएको छैन। पछिल्लो फिर्ता लिए पनि मोदीजी पार्टीले उल्लास गर्न खोजिरहेछन्, आजै उनीहरूको चाहिँ धनमिति भइरहेछ के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुम्सन भारत विरुद्ध नाराबाट जितेको ओली अहिले भारतको पालन छिर्नु छैन, कहाँ छ त्यो राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवाद पनि होइन, केही होइन, यिनीहरू चाहिँ खालि एउटा चाहिँ अपर्चुनिस्ट हुन्छ। त्यस कारण चाहिँ हेर्दै जाउँ परिस्थिति, मैले धेरै आशामा राख्नु हुन्छ, होइन सम्भावना पनि धेरै ठिकै छ, हेर्नु सम्भावना पनि छ, राजनीति भनेको सम्भावना खेल पनि भन्छन्, आर्ट अफ पोसिबिलिटी भन्छन्। त्यस कारण चाहिँ हामी फोन लागिरहेका छौँ, र त्योभन्दा पनि कुरा के भने हाम्रो पार्टीलाई पार्टी गरेपछि आएपछि कोरोनाको बेलामा कोरोनाबाट बचाएर पनि पार्टी गरेपछि टाइम धेरै छैन, पार्टी गरेपछि भइसकेपछि त्यसपछि चाहिँ अरू तपाईँको अध्यक्ष गराउँछ हामी लाग्नेछौँ। र अहिले भनेको सम्पूर्ण हाम्रो पार्टी पार्टीका भारतीय सबै एक भएर ठुलो चुनौती अगाडि सामना गर्नुपर्छ, लागि सम्पूर्ण पार्टी र पार्टीका भारतीय सङ्गठनहरू सबै एक भएर हामीले लाग्नुपर्छ, त्यसमा हामी सबै लागौँ भन्ने मेरो धारणा छ। अब मैले धेरै तपाईँको समय लिन चाहन्न, यस कारणले पनि यो चाहिँ नि आज पनि भन्छु, तपाईँहरू चाहिँ यो कोभिडबाट धेरै होस् अहिलेको जो उसै नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गर्नु गर्नु भनेर चाहिँ डिस्टेन्सिङ नै हो, अहिले मास्क नै हो, डिस्टेन्सिङ मास्क त आवश्यक अनिवार्य भइसक्यो, कोभिडको इन्जेक्सन लगाएर मान्छे पनि मरिसक्यो भने, त्यस कारण कोभिडको इन्जेक्सन लगाउनु आवश्यक छ, इन्जेक्सन लगाएर पनि भयो त्यो होस् गर्ने बाँकी छ,
त्यसैले चाहिँ नि जिन्दगी पनि ठुलो कुरा हो र साथसाथै राष्ट्र ठुलो कुरा हो, विश्व ठुलो कुरा हो, प्रजातन्त्र ठुलो कुरा हो। हामी सबै लाग्नु यी सबै कुरामा ध्यान दिएर हामी अगाडि बढौँ। वर्ष भनेपछि त अहिले कस्तो भइसक्यो भने आज बिहान म्युनिसिपालिटीमा दिल्लीमा यस्तै बढिसक्यो कि त्यहाँ पनि लकडाउन गर्न थालिसकेको छ। नेपालमा लकडाउन गर्ने बेच छैन। त्यस्तो बेलामा चाहिँ हामी सबैले होस गऱ्यौँ भनेदेखिलाई यसबाट मुक्त हुनसक्छ। कति दिन लड्यो थाहा पनि छैन, कति वर्ष लड्यो त्यो पनि थाहा छैन। यस्तो किसिमको अवस्था देशमा आएको छ। त्यसैले चाहिने एकातिर कोरोनाबाट मुक्त हुनुहुन्छ, ओलीको कुशासनबाट मुक्त हुन्छ, सबै कुराबाट हामी यो वर्ष चाहिँ जो नयाँ वर्ष छ, त्यो नयाँ वर्षले सबै कुराहरूको देशमा चाहिने एउटा प्रजातान्त्रिक परिपाटी फस्टाउने काममा पनि नयाँ वर्षले हामीले बल दिँदैछ। नयाँ वर्षको परिसरमा सम्पूर्ण कङ्ग्रेस पार्टीका सबै साथीहरू एक भएर हामी हिँडौँ। चुनाव हुन्छ भोलि, अधिवेशन होला, नि होला, चुनाव जितान होला, यसलाई चाहिँ हामीले पद्धति अपनाएको हुनाले हामीले सरस सहजतासित लिएर जाउँ, त्यही काम गरौँ भन्दै म अब यत्रो सङ्ख्यामा कोविड बहादुर नाउँदाका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो निवेशकाप्रति यत्रो लगाव राखेर आउनुभयो कोविडका बावजुद पनि, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।